जीवन एक जन्म र मरणको दशात हो भनिन्छ नि। धन सम्पत्ति मान प्रतिष्ठा सबैको नहोला, तर मरण भने सबैको निश्चित छ। केवल ढिलो र चाँडो मात्र हो। हुन त संस्कारले बनिएका सबै वस्तु अनित्य हुन्। त्यसमध्येमा हामी मानवको त छन् मर्ने र जन्मनेको केही टुङ्गै हुँदैन। भुसुना जस्तै जीवन छ, नमर्नेको कुरै छैन। जसरी आगोले घिउ जस्तो बिलेर जान्छ, पानीले नुन जस्तो बिलाउँछन्, हावाले धुलो जस्तो उडाउँछ, त्यस्तै प्रकारका सबै चिज अनित्य छन्। अनित्य हुन् भन्ने भए तापनि किन सधैँ राग द्वेष ईर्ष्या मोह र घमण्डले छटपटाइरहेको छ, जसको कारण अनेकौं दुःखको भुमरीमा फसिरहेका छन् हामी। हुन त सम्पूर्ण प्राणीहरू यहाँ सुख पाउने आशा गर्छन्, चेष्टा गर्छन्, दुःख त्याग्ने कोसिस गर्छन्, इच्छा गर्छन्, तर पनि दुःख पाइरहेका नै हुन्छन्। दुःख पाएको कारण नै हामी अकुशल कर्म गरेर मनोरञ्जनात्मक कुराहरूमा भुलिएकोले हो। मनोरञ्जन त केवल क्षणिक हो। सुख जस्तो भए तापनि त्यसमा दुःख लुक्दछन्। भनिन्छ नि, ढुङ्गा पनि ओह्रालो लडेर जाँदा कुनै ठोस बलको जरुरत पर्दैन हो। त्यस्तै नै जति पनि मनोरञ्जनात्मक या मनोरञ्जन गर्ने वा गराउने वस्तु छन्, ती सबै ओह्रालो लागेको ढुङ्गा जस्तै हुन्। खाली बाल्टी जुन कुवामा झर्दा सजिलैसँग छर्छ, तर त्यसलाई पानी भरेर होस् या खाली नै होस्, फेरि माथि अघिको ठाउँमा ल्याउन निकै बलको जरुरत पर्छ। ढुङ्गा पनि त्यस्तै नै हो। ढुङ्गा लडेर जाँदा त सजिलैसँग तलतिर लडेर जान्छन्, तर माथि ल्याउनु परे कति कठिन पर्छ, त्यो विचार गर्नुपर्ने कुरा हो। यसरी भ्रमित मनोरञ्जनको आनन्द र सुखमा खुट्टा चिप्ले सजिलोसँगै कुकर्मको शिकार बन्नु पर्दछ। त्यसबाट निक्लिनु धेरै कठिनको कुरा हो। यो सब अज्ञानताको कारणबाट भएको हो। अज्ञानताको कारणले नै अकुशल कर्म गर्छ अनि फल निस्कनु नसक्ने दुःखको सागरमा पर्छ। भनिन्छ नि, कोदो रोपे धान फल्दैन, भुटेको बिउ रोपे बिरुवा पलाएर आउँदैन हो। त्यस्तै जस्तो कर्म गर्छ त्यस्तै फल पाउँछन् हामीले। त्यसैले सुख शान्ति र मोक्षको लागि हामीले अकुशल कर्मलाई त्यागेर कुशल कर्मलाई अँगाल्नु पर्ने हुन्छ। र कुशल र अकुशल पनि एउटा हामीले छुटाउन सक्ने ज्ञान हुनुपर्छ। जति पनि दुःखहरू पाउँछन् त्यसको मूल भनेको नै अज्ञानताको कारण हो। अज्ञानताको कारणले नै अकुशल कर्महरू हामी गरिरहेको हुन्छौँ। जसरी अँध्यारोले चिर्नको लागि उज्यालोको आवश्यकता पर्छ, जति ठुलो घना घोर जङ्गल
अँध्यारो घनाघोर जङ्गल छ भने त्यसमा पनि ठुलो एउटा ज्योति, जुन ठुलो उज्यालो नभएसम्म त्यसलाई, जुन घनाघोर अँध्यारोलाई उज्यालो बनाउन सक्दैन। हो त्यस्तो घनाघोर भएर रहेको अज्ञानतालाई चिर्नको लागि ज्ञानको आवश्यक पर्छ। भनिन्छ नि, जसरी उखु बिना चिनी कहाँ हुन्छ र, हो त्यस्तै गुरु बिना अज्ञानता चिर्ने ज्ञान कहाँ पाइन्छ र। अनि अज्ञानता नचिरेसम्म कसरी सुख, साँच्चीकै अनन्तको जुन आनन्द मोक्ष कहाँ पाइन्छ र। हो त्यसैले गर्दा सद्गुरुको अति आवश्यक छ। शास्त्रहरूमा पनि भनिएको छ, निमा होइसिर रक्षय मेसेल मेप मेमेछु देशिन सङ्गे छिङ्गक्या लम्मा मेपे छुङ्ने गिर। भनिएको अर्थ, घामको ज्योति जति नै तातो भए तापनि अग्नि आदर्श बिनाको आगो निस्किँदैन। हो त्यस्तै तरहको भगवान बुद्धको जति अधिष्ठान भए तापनि लामा या गुरु बिना प्राप्त गर्न सकिँदैन। अर्को पनि यसरी शास्त्रमा बताएको छ, लामा मेपे खोङ्रोल्न सङ्गे छवै मिया कल्पतन सङ्गेन्द लामा नमा पेन्नेछु। भन्नुको तात्पर्य, गुरु नभएको अगाडि बुद्धको परिचय त परै जाओस्, नाम पनि थाहा हुँदैन। हजार कल्पको बुद्धहरू पनि सद्गुरुको कृपाबाट नै उत्पन्न भएको हो। त्यसैले गर्दाखेरि हामीले पनि अज्ञानताको घनाघोर जङ्गलले चिर्नको लागि सद्गुरुको अति आवश्यक छ। भगवान बुद्धले पनि यसरी भन्नुभएको छ, जसरी चित्तले चित्तलाई देख्दैनन्, आफ्नो मनले आफ्नो मनलाई देख्दैन। कारण तरबार जत्तिकै तिखो किन नहोस्, त्यो तरबारको धारले त्यही तरबारलाई काट्न सक्दैन। त्यस्तै गरी मनले मनलाई देख्दैनन्। आफ्नो अनुहार आफैले कहाँ देख्छ? आफ्नो अनुहार आफैले देख्नको लागि ऐनाको सहायता लिनुपर्छ। हो त्यस्तै हामीले सुख, शान्ति र मोक्ष प्राप्त गर्नुको लागि र अज्ञानतालाई चिर्नुको लागि सद्गुरुको सहायता लिनु अति जरुरी छ। हो त्यस्तै तरहले एउटा अज्ञानतामा रुमल्लिएर बसेको बाल पृथक जुन म एउटा जुन भवसागरको दुःखमा रुमल्लिएर बसेको, सधैँ राग, लोभ, ईर्ष्या, घमण्ड, मोहमा छटपटेर बसेको एउटा बाल पृथकलाई कृपा गर्नु भएर धेरै थोरै भए तापनि ज्ञानको उज्यालो ज्योति छरिदिनु हुने र महादुःखको जुन सागरबाट निकाल्ने कोसिस गर्नुहुने, सदैव दया, माया, करुणाको नजरले हेरिबक्सिनु हुने,
सर्व प्राणीहरू सुखले युक्त हुन् भन्ने चाहनुहुने र अकुशल कर्मबाट टाढा राख्न चाहनुहुने सम्पूर्ण मेरा गुरु कल्याण मित्रहरू सबैमा नमन गर्दछु र सबैलाई गुरु पूर्णिमाको धेरै धेरै शुभकामना। सम्पूर्ण गुरुहरूको दीर्घायुको कामना गर्दछु। त्यसै गरेर जुन मेलारेपाले पनि भन्नुभएको छ, आत्मग्रह स्वार्थीपन या अहम त्यागे त्यो जस्तो ठुलो दान पारमित्र अरू कुनै छैन। धृतता छल कपट गर्नु त्यागे त्यो भन्दा ठुलो शील पारमित्र अरू कुनै छैन। शून्यताको गम्भीर अर्थ सुन्दर नडराए नतर्सिए भए बिन्द भए त्यो जस्तो ठुलो शान्ति पारमित्र कुनै अरू छैन। नित्य ग्रन्थ पाठ स्मरण गरे त्यो जस्तो ठुलो वीर्य कोशिश पारमित्र कुनै छैन। निसर्ग सचेत अवस्थामा आनन्दित भइरहे त्यो भन्दा ठुलो ध्यान अरू कुनै छैन। सर्ववस्तु अस्तित्वहीन हो भन्ने बोध भए त्यो भन्दा ठुलो पारमित्र प्रज्ञा पारमित्र अरू कुनै पनि छैन। कर्ताले धर्मको परिणाम बोध गरे त्यो जस्तो ठुलो उपाय कौशल्य पारमित्र अरू कुनै छैन। चारमार देवपुत्रमार क्लेश स्कन्दमार रूप स्कन्दमार र मृत्युपति स्कन्दमारलाई दमन गर्न सके त्यो जस्तो ठुलो बल पारमित्र अरू कुनै छैन। आफू र परहित दुवैको फाइदा हुने वा दुवैको अर्थ सिद्ध हुन सके त्यो जस्तो ठुलो प्राणीधान पारमित्र अरू कुनै छैन। आफ्नो मन बसमा गरे त्यो उत्तम भिक्षु हुन्। सर्व प्राणीको हित र कल्याण गरे त्यो उत्तम गुण हुन्। सधैँ नित्य आफ्नो मनलाई हेर्ने उत्तम उपदेश पाएको हो। सर्वधर्मको वा सर्व जगतको स्वभाव नभएको बोध भए त्यो उत्तम प्रतिपक्ष हो। संसारिक मानिसको आचरणसँग नमिल्दो आचरण गरे त्यो उत्तम आचरण हो। क्लेश कम्ती कम्ती सानो सानो भएर गए त्यो उत्तम सिद्धि पाएको हो। लोभ कम्ती भएर जाने चिनो उत्तम सिद्धि प्राप्त गर्ने हो। लालच नभएको उत्तम दान हो। मन शान्ति हुने उत्तम शील हो। सानो भएर बस्नु उत्तम शान्ति हो। कार्य हल गर्ने उत्तम वीर्य वा कोशिश हो। मन चञ्चल नभई स्वयं तयार हुने उत्तम ध्यान हो। नभइकन मन चञ्चल नभइकन स्वयं तयार हुने उत्तम ध्यान हो। सर्व वस्तु नछुटाउने उत्तम प्रज्ञा हो। त्यसैले गर्दाखेरि हामीले पनि ती माथिको कुराहरूलाई पालना गर्ने कोसिस गर्नुपर्छ। जो जसले सुख क्षणिक नभएर स्थिर सुख शान्ति र मोक्षको इच्छा र चाहना गर्नुहुन्छ भने हामीले यी माथिको कुराहरू पालना गर्नुपर्ने हुन्छ र सधैँ सुविचार इमान्दार र राम्रो सोच विचार गरेर हिँड्नुपर्ने हुन्छ। र फेरि पनि सम्पूर्ण सबैजनालाई ह्याप्पी गुरु पूर्णिमाको शुभकामना।